सञ्चालन एल्डर रोमी दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको सङ्गतिमा उपस्थित हुनुहुने आदरणीय अगुवाज्यूहरू, आदरणीय दाजुहरू, दिजुहरू, भाइ बहिनी सबैजनालाई म भाइ प्रवीणको तर्फबाट सबैलाई जय मसी भन्न चाहन्छु। साथै स्पेसली हाम्रो ए ग्रुपबाट आउनुहुने हाम्रो पाहुना वर्दलाई हाम्रो बी मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत साथै जय मसी भन्न चाहन्छु। सन्चै हुनुहुन्छ सबैजना? हालेलुया। हालेलुया। सुन्दै हुनुहुन्छ? आमेन आमेन। हुन्छ, धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। अनि आज हाम्रो पास्टर करण दाजु नआउनु भएको कारणले उहाँको अनुपस्थितिमा यो समय दिनुभएको छ। यहाँलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो वचनदार लगायत सबैजनालाई धन्यवाद। आउनुहोस् हामी वचनतिरै जानेछौँ र आज यहाँहरूको बिचमा केही आशिषमय वचन लिएर आएको छु। आज हामी हेर्नेछौँ प्रकाशको पुस्तकबाट प्रकाश 3 अध्यायको 7 पदबाट विशेष गरेर साँचो र 3 प्रकारको स्वर्ग। साँचो के हो? साँचो चाबी, साँचो सत्य भनेको होइन, चाबी। त्यो साँचाहरू दिनेछु भन्नुभएको छ। त्यो साँचो के हो र कसरी खोल्ने र कसरी बन्द गर्ने, र स्वर्ग 3 प्रकारको स्वर्ग जुन पौलले भन्नुभयो म तेस्रै स्वर्गसम्म पुगेँ भनेर। एकदमै सर्टकटमा थोरै समयमा यी कुराहरूलाई हामी हेर्नेछौँ। हुन्छ, हामी प्रकाश 3 अध्यायको 7 पदबाट मै पढ्न चाहन्छु। यहाँ अहिले स्काइपको प्रब्लम भएको कारणले कतिचोटि आज म्युट खोल्दाखेरि भोलि मात्रै अफ हुँदो रहेछ। यो ह्याङ भएको कारणले गर्दा कति समस्या होला। मैले तपाईँहरूलाई पढ्न भने म्युटको समस्या होला। म आफै पढ्न चाहन्छु। प्रकाश 3 अध्यायको 7 पदमा यसरी लेखिएको छ, फिलाडेल्फियाको मण्डलीमा परमेश्वरले प्रभु येशू ख्रीष्टले आफ्नो परिचय दिनुभएको छ। अब त्यो परिचय के दिनुभएको छ भने, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख। यो उहाँले तारालाई भन्नुभयो, अर्थात् तारा अर्थात् स्वर्गदूतलाई। र यो स्वर्गदूत पनि परमेश्वरको आफ्नो दूत। स्वर्गमा भएका स्वर्गदूत सबै परमेश्वरको हो, तर कति दूतहरू छन् जसलाई सराफ भन्छ, करूब भन्छ। यी विभिन्न प्रकारका स्वर्गदूत छन् जसको पहेटा पनि छैन, शरीरमै प्रकट पनि हुन्छन्। कसैका 2टा छन्, कसैका 4वटा छन्, विभिन्न प्रकारका छन्। अब यी स्वर्गदूत द्वारा आफ्ना दूत पठाएर परमेश्वरले यो मण्डलीलाई यहाँ भन्दै हुनुहुन्छ, मण्डलीका यी दूतलाई यो लेख। यो कुरा अब यहाँ आफ्नो परिचय दिनुभएको छ। उहाँले हराउनु भयो आफ्नो दूतद्वारा, र कसले भनेको भन्दा अब यहाँ आफ्नो परिचय उहाँले दिनुभएको छ। कसरी परिचय दिनुभएको छ भने, यी कुरा त्यसले भन्दछ जो पहिलो क्वालिटी पवित्र छ, दोस्रो चाहिँ जो सत्य छ, र तेस्रो चाहिँ जससँग दाउदको साँचो छ। दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन, जसले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन। अब यहाँ चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट उहाँले आफ्नो परिचय दिनुभएको छ। अब यो मण्डली, यो प्रकाश 6 अध्यायसम्म हामीले अध्ययन गर्दाखेरि धरतीमा मण्डली र्याप्चर भन्दा पहिलाको गतिविधिहरूलाई जनाउँछ।
पश्चाताप गर्नुपर्ने कुराहरू, फर्किनुपर्ने कुराहरू, कहाँबाट गिरेको छ सम्झिनुपर्ने कुराहरू, मन तातो छौ कि चिसो छौ कि तातो छौ कि त्यसलाई सुधार गर्नुपर्ने कुराहरू, कतिले त आफ्नो हृदयबाट यसुलाई निकालिदिएको ब्याकस्लाइड भइकन पनि प्रभुले फेरि पनि फर्काउन चाहेको कुराहरू, त्यसले साङ्केतिक रूपमा के भन्नुहुन्छ भने म ढोकामा उभिएर ढकढक्याएको छु अथवा फर्क। 6 अध्यायसम्म हामीले हेऱ्यौँ भने मण्डली अहिले यी वर्तमानमा सिकाउन खोजेको के हो भने धरतीमा रहेका मण्डली र कहाँ खसेको छ, कहाँ गिरेको छ, फर्किनुपर्ने कुराहरू र सुधार छ भने अझै गर्नुपर्ने कुराहरू, छैन भने अझै सुधारमा आउनुपर्ने कुराहरू। अब त्यसपछि यो 6 अध्यायभन्दा पहिलाका अहिलेको वर्तमान मण्डलीको उदाहरणहरू यहाँबाट दिन्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा दिन्छ। र 6 अध्याय पछिको घटनालाई हेर्ने हो भने त्यो र्याप्चर पछिको घटना, सङ्कटकालको घटना, 1000 सालको घटना, नयाँ जेरुसलेमको घटना, यी कुराहरू हामी 6 अध्याय पछिका कुराहरू देख्छौँ जहाँ मोहरहरू तोडिएको हुन्छ। अब यहाँ विशेष गरेर साँचोतिर जाउँ। साँचो दाउद जससँग दाउदको साँचो छ। अब दाउदको साँचो भन्नाले साङ्केतिक रूपमा दाउदको वंशबाट मुक्तिदाता आउनु हुने कुराहरू। उदाहरणको लागि यशाया 11 अध्यायमा हामीले पढ्यौँ भने एउटा ठुटो छ र त्यो ठुटोबाट पनि पलाउने टुसो, ठुटोबाट पलाउने टुसो त्यहाँ येशू ख्रीष्टको विषयमा भनिएको छ। जस्तै अब एउटा रुख छ, छहारी छ, शीतल दिएको छ, राम्रो छ, अब त्यो काटियो। पुरानो करारमा मत्तीको पुस्तक भन्दा पहिला मलाकीको पुस्तक र मत्तीको पुस्तकमा जुन ग्याप छ त्यो ठुटो रहेको अवस्था छ। रुख काटियो, त्यहाँ छाया पनि छैन, सुनसान छ, ठुटो छ। तर मत्ती 1 अध्यायको 23 पदतिर हामीले येशूको जन्मको विषयमा पढ्दै गयौँ भने अब त्यो ठुटोबाट टुसो पलाएको छ। अब त्यो ठुटोबाट चाहिँ टुसो पलाएको छ। यहाँ चाहिँ विशेष गरेर दाउदको घरानाबाट आउने कुराहरू, दाउदको साँचो, यहाँ दाउदले आफ्नो घरको चाबी दिए भन्न खोजेको होइन, तर यो साङ्केतिक रूपमा दाउदको घरानाबाट आउनुहुने मुक्तिदाता। जब सामरी स्त्रीसँग भेट भयो, येशूले भन्नुभयो कि मुक्ति यहुदीहरूबाट नै आउनेछ। लेखिएको छ मुक्ति यहुदीहरूबाट आउनेछ। जो येशू दाउदको वंशबाट, घरानाबाट मुक्तिदाता चाहिँ आउनुभयो। अनि त्यो रह्यो चाबी। परमेश्वरले आफ्नो चाबी यहुदी अर्थात् दाउद राजाको घरानाद्वारा चाहिँ त्यो चाबी पठाउने निर्णय गर्नुभयो। यसरी भन्दा अझै बुझ्न सजिलो होला। अब यहाँ के भन्नुहुन्छ भने जसले खोल्छ, जसले खोल्छ कसैले थुन्ने छैन, र जसले थुन्छ कसैले खोल्ने छैन। अब जसले थुन्छ भन्ने अर्थमा पहिलो थुन्ने कुरा र खोल्ने अधिकार, पहिलो खोल्ने र पहिलो थुन्ने, त्यो अधिकार दिएको येशूलाई छ। अब यो साँचो हेरौँ भने यो साँचो चाहिँ अरू केही होइन, परमेश्वरको वचन हो। परमेश्वरको वचन हो, परमेश्वरको योजना हो। जुन योजना आफ्नो पुत्रमा प्रकट गरेर धरतीमा पठाउनु भएको छ। पुत्रले पिताबाट योजना बोकेर आउनु भएको छ, जुन योजना चाहिँ चाबी हो, जुन योजना चाहिँ साँचो। त्यही भएर यूहन्ना 5 अध्यायको 19 र 30 पदतिर हेर्नुभयो भने पिताले जे भन्नुहुन्छ म त्यही गर्छु। उहाँले जे देखाउनुहुन्छ, भोलि बार्तिमैलाई आँखा खोल्ने हो, मत्ती 8 अध्यायमा कुष्ठरोगीलाई शुद्ध पार्ने हो,
उहाँले जे देखाउनुहुन्छ, जे भन्नुहुन्छ म त्यही गर्छु। उहाँले भने बिना म केही गर्दिन। यो एउटा चाबी हो, जुन चाबी चाहिँ येशूले उहाँले जे कुरा खोल्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन। त जे कुरा उहाँले बन्द गर्नुहुन्छ त्यो कसैले खोल्न चाहिँ सक्दैन। जे कुरा उहाँले बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन, जे कुरा उहाँले खोल्नुहुन्छ त्यो कसैले पनि बन्द गर्न सक्दैन। सबैभन्दा पहिला खोल्ने र बन्द गर्ने अधिकार पिताले आफ्नो पुत्रमाथि प्रकट गर्नुभएको छ। सुन्दै हुनुहुन्छ? हालेलुया। पिताले आफ्नो पुत्रमाथि आमेन चाहिँ आमेन प्रकट गर्दै हुनुहुन्छ। अब यो साँचो पुत्रले 3 वर्षसम्म त्यो साँचो बन्द गर्ने र खोल्ने काम चाहिँ 3 वर्षसम्म उहाँले गर्नुभयो। 3.5 वर्षसम्म लाजरस मरेको थियो। लाजरस बाहिर आऊ भन्दाखेरि लाजरस बाहिर आयो। उहाँले मृत्युलाई हकार्नुभयो। के हो? उहाँले खोल्नुभयो। अब उहाँले लाजरस बाहिर आऊ भनेर मृत्युलाई हकार्दाखेरि कसैले पनि त्यसलाई रोक्न सकेन। कसैले सकेन। उहाँले जे भन्नुभयो त्यही भयो। अनि उहाँले बार्तिमईलाई तिमी देख्ने भइजाऊ। मत्ती 20:29 होला। म देख्न चाहन्छु भन्दाखेरि तिमी देख्ने भइजाऊ। जे भन्नुभयो त्यही भयो। 18 वर्षसम्म कुप्री परेको स्त्री उसको ढाड सोझो भयो। उहाँले जे भन्नुभयो नि, जे भन्नुभयो त्यही भयो। र उहाँले जे भन्नु भएन त्यो भएन। उहाँले जे भन्नुहुन्थ्यो त्यही हुन्थ्यो। इभन अहिले पनि जे भन्नुहुन्छ त्यही हुन्छ। त्यसरी नै 3.5 वर्षसम्म उहाँले खोल्ने र बन्द गर्ने काम 3.5 वर्षसम्म गर्नुभयो। र यो पहिलो अधिकार पिताले आफ्नो पुत्रमाथि प्रकट गरेर यो धरतीमा चाहिँ पठाउनु भयो। र उहाँले जे कुरा फुकाउनु भएको छ त्यो कसैले बन्द गर्न सकेन। अब उहाँलाई क्रुसमा मर्नु पर्ने थियो। उहाँले कतिचोटि भन्नुभयो मानिसको पुत्र अब अन्य जातिहरूको हातमा, अन्य जाति नभनौँ यो नमिल्ला, मानिसहरूको हातमा पक्राइनेछ। पापीहरूको हातमा पक्राइनेछ, मारिनेछ र तेस्रो दिनमा जीवित पारिनेछ। उहाँले धेरै दृष्टान्त सांकेतिक रूपमा बोल्नु भएको छ। मानिसहरूले भन्थे यो मन्दिर भत्काइदिनु, तेस्रो दिनमा मैले बनाउने छु। दृष्टान्तमा बोल्नुभयो। प्रमाण के हो? तपाईँ स्वर्गबाट आएको, तिमीहरूलाई यति नै इनफ छ। नोआलाई हेर, 3 वर्ष के अरे 3 दिनसम्म माछाको पेटमा बसे, मानिसको पुत्र पनि बस्नेछ। उहाँले धेरै सांकेतिक रूपमा आफ्नो विषयमा उहाँले सांकेतिक दृष्टान्त रूपमा उहाँले बोल्नुभयो। त्यसरी नै उहाँले 3.5 वर्षसम्म बन्द गर्ने र खोल्ने काम चाहिँ गर्नुभयो। जुन उहाँले खोल्नुभयो कसैले बन्द गर्न सकेन, जो उहाँले बन्द गर्नुभयो त्यो कसैले पनि खोल्न सकेन। अनि अन्तिममा योना 19 अध्यायको 30 पदमा हेर्ने हो भने अब सकियो। अब मैले बन्द गर्ने र खोल्ने धरतीमा सकियो। अब सिद्धियो भन्नुभएको छ। त्यो सिद्धियो चाहिँ के हो भने उहाँले गर्नुपर्ने सबै कुराहरू याद गर। व्यवस्थामा भङ्ग गर्न आएको होइन, म पुरा गर्न आएको हुँ। पापको प्रायश्चित गर्न आएको हुँ, उद्धार गर्न आएको हुँ। जो यशाया 53 अध्यायमा उहाँको विषयमा अगमबाडी गरिएको थियो, जो यशाया 7:14 पदमा अगमबाडी गरिएको थियो, यी सबै कुरा पुरा गर्न म आएको हुँ, उहाँलाई थाहा थियो। अनि उहाँ त्यही बाटो हिँड्नु पर्थ्यो र ती सबै कुराहरू उहाँले सक्नुभयो। उहाँले एउटा बिन्दु पनि, एउटा वचन पनि छोड्नु भएन, जुन सबै उहाँले पुरा गरिदिनु भयो। र उहाँले अन्तिम क्रुसमा चाहिँ अब सिद्धियो।
उहाँले अब सिद्धियो भन्ने अर्थमा उहाँले बन्द गर्ने र खोल्ने अधिकार, उहाँले जे पनि मानिसको खातिर गर्नुपर्ने थियो त्यो उहाँले सबै कुरा गरेर सक्नुभयो। अब सिद्धियो। त्यसपछि अब उहाँले बन्द गर्ने र खोल्ने उहाँले 3.5 वर्षसम्म गरेर उहाँले सिद्ध्याउनु भयो। अब त्यसपछि मत्ती 16 अध्यायको 19 पदमा हामी हेरौँ, यहाँ यसरी लेखिएको छ, अब उहाँले आफ्ना चेलाहरूलाई साँचो दिनुभएको छ, जुन साँचो आज हामीलाई पनि दिनुभएको छ। मत्ती 16 अध्यायको 19 पदमा यहाँ यसरी लेखेको छ, म तिमीहरूलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। स्वर्गका, पहिलो पोइन्ट, म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू, साँचाहरू, एउटा भन्दा एक भन्दा धेरै, साँचाहरू दिनेछु जे तिमीले पृथ्वीमा बाँध्नेछौ। अब यहाँ बाँध्ने कुरा आयो। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ। हालेलुया। हेर्नुहोस् है, पोइन्ट भाइ, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ, सो स्वर्गमा फुकाइनेछ। अब यहाँ चाहिँ साँचोहरू दिनुभएको छ। अब यो पहिलो पोइन्ट, यो साँचो लिनुको पहिलो पोइन्ट कसरी छ? तपाईँले कसरी साँचो लिने? एउटा अविश्वासीले त्यो साँचो, स्वर्गका साँचो कसरी लिने? उसले अहिले हाम्रो आफ्नै परिवारसँग छैन, 3 तले घर छ, साँचो 15-20 वटा छ, कोही पसलको छ, कोही कताको छ, कोही कताको छ, गाडीको छ, स्कुटरको छ, बाइकको, सबैको साँचोहरू छ, जुन चाहिँ पसिना बगाई बगाई मेहनत गरी गरी बनाएको किनेको साँचाहरू छन्। बाइबलले भन्छ त्यो सबै खिया लाग्छ, त्यो त चोरले चोर छ। तर यहाँ चाहिँ येशूले एउटा गजबको कुरा के भन्नुहुन्छ भने, म तिमीहरूलाई स्वर्गको साँचाहरू दिनेछु। स्वर्गको साँचाहरू। अब यो साँचाहरू लिनको लागि धरतीमा भौतिक कुरालाई उपलब्ध गर्नलाई जस्तै पसिना बगाउनु पर्दैन। यो साँचोलाई युज गर्नको लागि साँचो त उहाँले दिनुभयो के द्वारा? पहिलो कदम चाहिँ विश्वास। बाइबलमा हामी पाउँछौँ रोमी 10 अध्यायको 9 र 10 पदमा दुईटा कुरा पाउँछौँ, मुखले स्वीकार र हृदयले विश्वास। यस, उहाँ मेरो लागि मारिनु भएको, गाडिनु भएको र पिताले उहाँलाई जीवित पार्नु भएको र मलाई पनि उहाँले जीवित पार्नुहुनेछ भन्ने आधारमा यदि कसैले उहाँलाई विश्वास गरेर मुखले स्वीकार गर्यो भने, र याकुबको पुस्तकमा भन्छ काम र विश्वास, र यो विश्वाससँगै स्वीकारसँगै चालहरू पनि, विश्वासको आधारमा चालहरू चल्दै गए भने त्यो चाहिँ सन्तान हुने अधिकार पाउँछ र सन्तान हुने अधिकार पाएपछि साँचो पनि पाउँछ। अब साँचो पाएपछि त अब खोल्न त जसरी पनि पाउँछ। मानिलिनु हाम्रो बसन्त दादाले आफ्नो छोरालाई साँचो दिनुभयो, साँचो दिनुभयो भनेपछि पक्कै पनि बाबुले खोल्न पाउँछ। खोल्ने र बन्द गर्ने अब उसको हातमा रह्यो। त्यसरी नै विश्वासद्वारा सन्तान हुने अधिकार र विश्वासद्वारा स्वीकारद्वारा त्यसले साँचो पाउँछ, त्यो व्यक्तिले साँचो पाउँछ। हामीले बाइबलमा हेर्यौँ भने लुकाको पुस्तकमा पाउँछौँ 16 अध्यायको 31 पदतिर हेर्यौँ भने त्यहाँ हामीले धनवान र गरिब लाजरको विषयमा पाउँछौँ। साँचो भनेको नै यही वचन अथवा अधिकार, वचन र अधिकार। यो वचन यति ठुलो हो, हेर्नु, यो वचनसँग परमेश्वरले पनि मजाक गर्नुहुन्न।
बाइबलले किन उहाँलाई सत्य छ भन्छ भने उहाँ सत्य बोल्नुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यदि उहाँ झुट किन हुनुहुन्न भने यदि उहाँले झुट भन्नुभयो, जे भन्नुहुन्छ त्यही हुन्छ, त्यही भएर उहाँ सत्य हुनुहुन्छ। त्यसै कारणले यो वचन बाइबलमा भजन सङ्ग्रहको पुस्तकमा पाउँछौँ, उहाँले वचनलाई अति उच्च स्थानमा राख्नु भएको छ। धेरै बाइबलमा दृष्टान्त साङ्केतिक रूपमा पाउँछौँ। फोर्ने पनि वचनै हो, घन भनिएको छ। डढाउने पनि वचनै हो, आगो भनिएको छ। हिँड्ने पनि वचनै हो, बाटो भनिएको छ। वचनलाई धेरै कुरामा साङ्केतिक रूपमा बोलिएको छ, जसको मूल आधार नै वचन हो। स्वर्ग लाने र नलाने, स्वर्ग लाने र नलाने न्याय चाहिँ, फैसला चाहिँ वचनले गर्छ। येशूले स्पष्ट भन्नुभएको छ, मैले न्याय त गर्दिन, पिताले पनि न्याय गर्नुहुन्न, यी वचनले न्याय गर्छन्। मैले बोलेका वचनले न्याय गर्छन्। त्यही भएर एउटा प्रमाण चाहिँ के छ भने बाइबलमा लुका 16 अध्यायको 31 पदमा यो 19बाटै पढ्नुभयो भने धनी मान्छे र लाजरस गरिब, अब उनीहरू मर्छन्, धनी र गरिब दुइटै मर्छन् र एउटै स्थानमा गाडिन्छ। एउटै खाल्टोमा भनेको होइन, एउटै स्थानमा। धनीलाई बेसरी ठुलै धेरै मान्छे बोलाएर धेरै गाडी ल्याएर बेसरी हुल्का हुल्लाए होलान्। गरिब लाजरसको कोही थिएन होला, 2-4 जना बाहिरको मान्छे आएर बाहिरको मान्छे आएर उठाएर लगाएर गाड्दै होलान्। आखिर गाड्ने दुइटैलाई हो, धनीलाई पनि गाड्ने हो, गरिबलाई पनि गाड्ने हो। अब यी दुइटै, लाजरस चाहिँ गयो स्वर्ग लोकमा, धनी मान्छे गयो, ऊ पनि लोकमै गयो, तर अर्धलोकमा गयो। अब अर्धलोकमा गइसकेपछि चिच्याउँछ अब्रामसँग, हे अब्राम, मेरा घर जसरी मैले इन्जोय गरेँ त्यसरी नै मेरा दाजुभाइहरूले पनि गरेका छन्। अब यो ठाउँमा आएर मैले पीडा चाहिँ अनुभव गरेँ। हामीले भनिन्छ यस्तो त कुनै पनि शत्रुलाई नहोस् भन्ने चलन छ। त्यसरी नै उसले पनि के भन्छ भने शत्रु त भनेन, तर मेरा दाजुभाइहरू चाहिँ यहाँ आउन चाहिँ नपरोस्, बिन्ती छ कि त त्यो जीवित भएको लाजरसलाई पठाइदिनुहोस् मेरो घर, कि नत्र भने तपाईँका स्वर्गदूतहरूलाई पठाइदिनुहोस् न, ताकि मान्छेले भनेको कुरा त तिनीहरूले सुन्दैनन्, म जस्तै हट्टी छन्, म जस्तै जिद्दी छन्, धनी छन् नि त, धनीलाई त्यसको धन नै बल हो, तर एउटा स्वर्गदूत पठाइदिनुहोस् न, स्वर्गदूत गएपछि त तिनीहरूले विश्वास गर्लान् भन्दाखेरि 31 पदमा आएर के भन्नुहुन्छ भने, अझै हामीले 30 पद पनि 29 पद पनि पढ्यौँ भने तिनीहरूसँग मूसाको व्यवस्था छन्, ती पढ्न भन् भनेर अब्रामले भन्नुहुन्छ। 31 पदमा के छ भने, उनले उसलाई भने, अब्रामले, मूसा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। हेर्नुहोस् है, भनेपछि हामीले वचनलाई स्वर्गदूत भन्दा पनि ठुलो वचन, यो वचन नै जीवनको आधार नै वचन हो। यो वचनले मात्रै मानिसलाई न्याय गर्छ। परमेश्वरले पनि मान्छेलाई न्याय गरेर घ्याक्रोमा समातेर, देख्छौ नि यो फेसबुकतिर बेसरी घ्याक्रोमा समातेर स्वर्गदूतले लहर अनि आगोमा हाय हाय गरेर चिच्याएर फालेको देख्छ। त्यसरी उहाँले फाल्नुहुन्न, उहाँले त्यो हेर्न उहाँले सक्नुहुन्न। न्याय त उहाँको वचनले गर्ने हो। येशू ख्रीष्टले म न्याय गर्दिन, पिताले न्याय गर्नुहुन्न, यी बोलिएका वचनले नै न्याय गर्छन्। वचनको आधारमा न्याय हुन्छ। त्यसरी नै यहाँ चाहिँ के पाउँछौँ भने मूसा र अगमवक्ताका कुरा अर्थात् बाइबलको वचन, बाइबलको वचन। त्यसै कारणले गर्दा यो वचन साँचो भन्ने अर्थमा हामीले के बुझ्यौँ, साँचो नै वचन हो, साँचो वचन हो। अब त्यो साँचो येशूले 3.5 वर्षसम्म चलाउनु भयो र त्यो अधिकार
आज हरेक विश्वासीलाई उहाँले दिनुभएको छ। अब त्यो खोल्नु बन्द गर्नु खोल्नु बन्द गर्नु हाम्रो हातमा छ। एउटा कुरा याद आयो मलाई, प्रकाशको पुस्तकमा पाउँछौँ लुसिफर जसको चाहिँ शिरमा घातक चोट थियो भनेको छ, एकछिनपछि केही समयपछि निको भयो भनेको छ। त्यो घातक चोट त्यसलाई कहाँबाट लायो भने प्रेरित 2 अध्यायको पढ्यौँ भने त्यहाँ पेन्टिकोसमा पवित्र आत्मा आउनु भएपछि आत्माले भरिएपछि त्यसलाई चोट पर्यो। आत्माले भरेर डाँटेपछि उसलाई चोट पर्छ, उसलाई चाहिँ घातक चोट लाग्यो। अलि बेरपछि निको भयो भन्ने अर्थमा जब र्याप्चरमा मानिसहरू उठाइए त्यसपछि ऊ चाहिँ छाडा भएपछि उसको आफ्नो 7 सालको महासङ्कटमा चाहिँ उसलाई परमेश्वरले छोडिदिएको कारणले गर्दाखेरि उसको चोट चाहिँ निको भयो। महासङ्कटतिर नजाउँ, महासङ्कटको समय फेरि 1000 वर्षको समय, 24,000 किलोमिटर लम्बाइ चौडाइ उचाइ न्यू जेरुसलेम, यतातिर नजाउँ। हाम्रो पोइन्ट लुका 16:31 भनेपछि यहाँ चाहिँ वचन चाहिँ सबैभन्दा ठुलो रहेछ भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्यौँ। जुन चाबी आज उहाँले हामीलाई दिनुभएको छ, जस्तै विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, यी चिन्हहरू हुनेछन्, भूतहरूलाई खेद्नेछन्, निको हुनेछन्, विषालु चिजले हानि गर्ने छैन, यी चिन्हहरू हुनेछन्। उनीहरूले बाँधेका कुराहरू बाँधिनेछन्, फुकाएका कुराहरू फुकाइनेछन्। त्यसै कारण यी रहे साँचा, यी साँचाहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। अब हामीले अर्को कुरा पनि हामीले हेर्यौँ भने यी साँचाहरू आत्मिक आशिष, आत्मिक सम्पत्तिहरू, यो सबै येशूले खट्टा गरेर जम्मा गरेर राखिदिनु भएको छ। जसै हामीले एउटा पद याद आयो मलाई, एफिसी 1 अध्यायको 3 पदतिर हुनुपर्छ। म अलिकति पढ्नु पर्यो, यो अगुवाई भयो। वचन आज अलिकति 10 मिनट ढिलो होला, माफ गर्नुहोस् है। एफिसी 3 अध्यायको 1 अध्यायको 3 पद, म 3 पद भन्नलाई कन्फ्युज भएँ, 3 अध्याय भनेछु। 1 अध्यायको 3 पद, हाम्रा प्रभु येशू ख्रिस्ट, यहाँ ख्रिस्टमा आत्मिक आशिष भनेको छ है। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा हो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। अब यो हरेक आत्मिक आशिष उहाँले धरतीमा आएर त्यो साँचोद्वारा 3.5 वर्षसम्म उहाँले सबै काम गरेर सिद्ध्याएर अब उहाँले छुटकाराको आशिष, चङ्गाईको आशिष, उद्धारको आशिष, मुक्तिको आशिष, शैतानलाई खेद्ने आशिष, कुल्चने आशिष, यो सबै कुराहरू उहाँले कट्ठा गरेर राखिदिनु भएको छ। अब त्यो लिनको लागि हामीले मेहनत गर्नु पर्यो। त्यो मेहनत चाहिँ के हो भने विश्वास गर्नु पर्यो, वचनमा हिँड्नु पर्यो, अनि त्यही आधारमा त्यसलाई लिने हो। त्यसरी नै यहाँ पनि उहाँले त्यो आत्मिक आशिष चाहिँ उहाँले राखिदिनु भएको छ। त्यसरी नै साँचो, जुन साँचो उहाँले 3.5 वर्षसम्म बाँध्नुभयो, फुकाउनु भयो, र त्यो आज हरेक विश्वासीलाई उहाँले दिनुभएको छ। अब यहाँ स्वर्गको कुरा, साँचो यो रह्यो। अब स्वर्गको विषयमा हामीले हेर्यौँ भने स्वर्ग छ, स्वर्ग लोक छ, अनि नर्क छ, नरक छ, कुण्ड छ, अर्धलोक छ, बीचमा मृत्यु छ। हेर्नुहोस् है, बीचमा चाहिँ के छ? मृत्यु छ। अब यो धरतीलाई हामीले हेर्यौँ भने धरती चाहिँ निर्णयको स्थान हो। हामी अहिले यहाँ धरतीमा छौँ, पृथ्वीमा छौँ,
तपाईँ हामी निर्णय गर्यौं म स्वर्ग जान चाहन्छु भन्ने अर्थमा हामीले निर्णय गर्यौं र येशूलाई विश्वास गर्यौं। स्वर्गै जान चाहन्छु भन्ने आधारमा पनि त्योभन्दा अझ बेटर चाहिँ के होला भने येशूले मलाई प्रेम गरेको कारण, मेरो लागि मारिएको कारण, उहाँले मलाई स्वतन्त्र पार्नु भएको कारणले उहाँलाई प्रेम गर्छु भन्ने आधार होला। त्यो अझ असल होला। स्वर्गको लागि, स्वर्ग जानको लागि विश्वास गर्छु भन्दा जे भए तापनि हामी चाहिँ यो धरतीमा छौं। यो धरतीबाट यो पृथ्वी चाहिँ के हो भने निर्णयको स्थान हो। हामी पृथ्वीमा रहुन्जेल, बाँचुन्जेल, पृथ्वीलाई नछोडुन्जेल, पृथ्वीलाई बाई बाई नभनुन्जेल। कतिचोटि हामी अब यता हामी फेसबुकमा देख्छौँ बाई बाई साउदी भनेको देखिन्छ, यताबाट खुसी भएर हुर्रिएर गएको देखिन्छ, फेरि घरतिरबाट आउँदाखेरि बाई बाई नेपाल भनेको देखिँदैन। त्यो पहिलाचोटि विदेशतिर जान पर्यो भने ल मेरो भिसा लाग्यो अब त म विदेशतिर जाने पाएँ भनेर अलिकति खुसी भएर पहिलोचोटि बाई बाई भनेको देखिन्छ। अनि छुट्टी सकेर इन्जोय गरेर भ्याएर रुँदै आउँदाखेरि बाई बाई भनेको चाहिँ देखिँदैन। त्यसरी नै यो पृथ्वीलाई बाई बाई नभनुन्जेल निर्णय गर्ने स्थान चाहिँ पृथ्वी हो। यो पृथ्वी चाहिँ निर्णयको स्थान हो। हामी कहाँ जाने, के गर्ने, यो सबै पृथ्वीमा रहुन्जेल हो। पृथ्वीबाट बाई बाई भनेपछि अथवा भन्न खोजेको के हो भने मृत्युपछि यो निर्णय चाहिँ काम लाग्दैन। धनवानले चाहिँ चिच्याएर बसिरहने हो अर्धलोकमा गएको छ भने, स्वर्गलोकमा गएको छ भने अब्राहमले चाहिँ धनवानलाई हेरेर बस्ने हो। अब अब्राहमले त्यही भन्नुहुन्छ, तिम्रो र मेरो बिचमा यति ठुलो धाँधो छ कि तिमी आउन सक्दैनौ, हामी आउन नि सक्दैनौँ, हेरेर बस्ने हो। त्यसरी नै भन्न खोजेको के हो भने पृथ्वी चाहिँ निर्णयको स्थान हो। मृत्युपछि स्वर्ग जान्छु भने पनि पाइँदैन, अब नरकबाट निस्किन्छु भने पनि पाइँदैन। जहाँ छ त त्यही छ। त्यही भएर येशूले एउटा गजबको कुरो के भन्नुभएको छ भने यूहन्ना 9 अध्यायको 4 पदमा के भन्नुभएको छ भने दिन छँदै गर्नुपर्छ। दिन छँदै धरतीमा रहुन्जेल, दिन त धरतीमा हुन्छ, दिन र रात संसारमा छ। स्वर्गमा दिन रात घन्टा सेकेन्ड, भोलि बिहान मेरो 6 बजे ड्युटी छ, त्यस्तो छैन। यो सबै यहाँ धरतीमा छ। त्यसरी नै येशूले दिन छँदै गर्नुपर्छ भन्ने कुराहरू यूहन्ना 9 अध्यायको 4 पदमा पाउँछौँ। त्यसरी नै स्वर्ग छ र नर्क पनि छ। यो स्वर्ग छ र नर्क छ भन्ने अर्थमा हामी धरतीमा रहुन्जेल हामीमा दुई प्रकारको जीवन छ। एउटा चाहिँ आत्मिक जीवन, एउटा चाहिँ भौतिक। भौतिक जीवनबाट आयो शरीर जो चाहिँ माटो, धरतीबाट माटो उठाइयो, त्यसपछि मानिसको आकार बनाइयो। यो चाहिँ भौतिक संसारबाट आएको भयो। अब मानिसलाई फु गरेर फुक दिएको जीवनको सास जसलाई आत्मा भनिन्छ त्यो चाहिँ स्वर्गबाट आयो। त्यसरी नै मानिस पनि दुई संसारको मिलन हो। जस्तै आत्मा आयो स्वर्गबाट, शरीर आयो धरतीबाट, दुई जीवन। त्यसरी नै स्वर्ग पनि छ, नर्क पनि छ, दुई प्रकारको जीवन। स्वर्ग पनि छ, नर्क पनि छ, शरीर छ, आत्मा छ, अनि यिनीहरूको चाहिँ अस्तित्व छ। मानिसमा भएको आत्माको अस्तित्व छ, यो कहिल्यै पनि नष्ट हुँदैन। अरू सबै नष्ट हुन्छ, तर मानिसभित्रको आत्मिक प्रणाली कहिल्यै पनि नष्ट चाहिँ हुँदैनन्। त्यही भएको भएर हाम्रा बाबुबाजेहरूले जसले प्रभुलाई नचिनिकन मरे उनीहरू मृत्युको पुनरुत्थान नभएसम्म यो धरतीमा छटपटाइरहन्छन्। त्यही भएको भएर अन्धकारको शक्तिले अन्धो बनाइदिएर अब कहिले वर्ष पुगेपछि श्राद्ध गर्नु, कहिले पिण्ड दिनु, क्रिया गर्नु, शान्ति पाओस् भनेर क्रिया गर्नु, आराम पाओस् र शान्ति पाओस् भनेर श्राद्ध गर्नु, पिण्ड दिनु, अनि फेरि भनाइ आउँछ स्वर्गीय आउँछ। अब स्वर्गमा शान्ति छ,
शान्तिमय भएको मान्छेलाई धरतीमा शान्ति पाओस् भनेर पिण्डो किन खुवाउनु? यसलाई भन्छ आत्मिक यो संसारको ईश्वरले अन्धो बनाइदिएको। त्यसै कारणले यहाँ चाहिँ के मैले भन्न खोजेको चाहिँ के हो भने स्वर्ग पनि छ नर्क पनि छ। मानिसमा आत्मा छ, शरीर छ। अब स्वर्गलाई हामीले हेर्यौँ भने 3 प्रकारको स्वर्ग। पहिलो स्वर्ग चाहिँ म समय धेरै गइसक्यो, अन्तिमतिर एकदमै सर्टकटमा जान चाहे। पहिलो स्वर्ग चाहिँ परमेश्वरको सिंहासन। सुन्नुहोस् है, पहिलो स्वर्ग परमेश्वरको सिंहासन। बाइबलले यसैया 6 अध्यायको 1 पदमा उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो, पहिलो पोइन्ट, अग्लो र उच्च, अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखे। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। अग्लो र उच्च सिंहासन, पिताको सिंहासन। पहिलो स्वर्गदूत। अब हामीले त्यहाँ हेर्यौँ भने सराफहरू अथवा करूबहरू, यिनीहरूले त्यहाँ हर समय पिताको महिमा गरेका, आराधना गरेका, अनि यिनीहरू पिताको अधीनमा रहेका, अनि यिनीहरू पिताको अधीनमा रहेर उहाँको आराधना गरेका। पिताले यिनै सराफहरूलाई जस कहाँ पठाउनुहुन्थ्यो सट्टै जान्थे। अनि यिनै सराफ चाहिँ यसैया कहाँ प्रकट भए, यसैया कहाँ आए। त्यही भएर यसैया कहाँ आए अनि मन्दिर वेदी चाहिँ आगोको भुङ्ग्रोले के अरे धुवाँले भरिएर अनि आगोको एउटा भुङ्ग्रो हातमा लिएर एकजना म कहाँ उडेर आए भनेको छ 6 अध्यायको 6 पदतिर। त्यसपछि उनको मुखमा छोइदिए अनि उनले हाय म पापी, म अशुद्ध होठ भएको मान्छे भनेर पश्चाताप गरेका छन्। अनि उहाँले आगोको कोइलाले मुखमा छोइदिएपछि अब तिम्रा सबै यी अशुद्ध बोल्ने कुराहरू क्षमा भए भनेर भन्नुभएको छ। त्यसपछि याद गर्नुभएको छ यसैया 6 अध्यायभन्दा पहिला पढ्नुभयो भने यसैयाको बोली सुन्नु भएको छ। कस्तो छ? एकदमै खुरन्दार छ, हप्काएको, थर्काएको, कराएको जस्तो छ। तर 6 अध्यायमा जब मुखमा कोइलाले छोइएपछि यतापट्टि हेर्नु भने टोटली आत्मिक छ। कन्या गर्भवती हुने छिन्, पुत्र जन्माउने छिन्, उहाँको नाम इम्मानुएल राखिनेछ। त्यहाँबाट यता पढ्नुभयो भने टोटली फरक छ। त्यसपछिको दर्शन। अनि यहाँ चाहिँ यो चाहिँ पिताको सिंहासन, जसलाई चाहिँ पहिलो उच्च स्थानको स्वर्ग भनेर हामी चिन्छौँ। अब दोस्रो आयो स्वर्ग लोक। स्वर्ग लोक। आज जो मरे पनि, प्रभुलाई चिन्दै नचिनेको मान्छे मरे पनि कमेन्टमा रेस्ट इन पिस भनिन्छ। यो स्वर्गलोक चाहिँ वास्तवमा विश्रामको स्थान हो, विश्राम गर्ने ठाउँ हो, जसलाई चाहिँ दोस्रो स्वर्गलोक भनेर चिनिन्छ। विश्राम गर्ने स्थान हो। अहिले जति पनि विश्वासीहरू प्रभुमा हिँडेका व्यक्तिहरू, प्रभुमा जिएका व्यक्तिहरू जति पनि मर्छन्, उनीहरूको शरीर चाहिँ चिहानमा गाडिन्छ जसोतसो गरेर, तर उनीहरूको आत्मा चाहिँ यही स्वर्गलोकमा गएर विश्राम गर्छ। हो, त्यसलाई बरु भन्न सुहाउँछ रेस्ट इन पिस भनेर। त्यहाँ आनन्द छ। स्वर्गलोकलाई अझ हामीले गहिरोसँग अध्ययन गरेर हेऱ्यौँ भने त्यसलाई अदनको बगैँचा पनि भनिएको छ। प्याराडाइस, बगैँचा। यो धरतीको बगैँचा पनि, धरतीको सोलोमनलाई बनाउनु भनेको मन्दिर पनि, स्वर्गको बगैँचा, अदनको बगैँचा र धरतीको धरतीमा भएको त कपी भयो उत्पत्तिको पुस्तकको त, अनि सोलोमनले बनाएको मन्दिर पनि कपी भयो, तर ओरिजिनल त स्वर्गमा छ। अनि त्यही आधारमा परमेश्वरले बनाउनु भन्नुभएको। त्यही भएर सोलोमनले बनाएको मन्दिरमा हेर्नु भएको छ टोटली इभन 1 इन्च लामो र 1 इन्च छोटो पनि सबै कुरा टोटली परमेश्वरले भनिदिनु भएको छ। त्यो मानिसले अड्कल गरेर बनाउने कुरो होइन।
अनि यो रह्यो स्वर्गलोक। पहिलो थेसलोनिकी 4 अध्यायको 15 पदमा पाउँछौँ, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं वर्तमान र प्रभुको पुनर्आगमनसम्म बाँचिरहन्छौं, भविष्यमा हुने कुराहरू, र सुति गएकाहरूलाई कुनै किसिमले पनि उछन्ने छैनौं। सुति गएकाहरूलाई कुनै किसिमले पनि उछन्ने छैनौं। अथवा अहिले जति पनि विश्वासीहरू छन् नि, जो प्रभुमा सुते, उनीहरू लोकमा गएर आराम गरेका छन्। तर जब प्रभु आउनुहुन्छ, दोस्रो आगमन हुन्छ नि, यो पदले भन्न खोजेको के हो भने, जब प्रभुको दोस्रो आगमन हुन्छ नि, ती लोकमा भएका आत्माहरू पनि चिहानमा आउँछन्। चिहान माटोबाट बनिएको शरीर फेरि त्यही माटैको मानिसको आकार बन्छ, र त्यो मानिसको आकार बनेपछि जसरी परमेश्वरले फू गरेर फुकेपछि मानिस जीवित प्राणी भयो, त्यसरी नै त्यही आफ्नो शरीरभित्र, माटोको शरीरभित्र स्वर्गलोकबाट आत्मा आएर पस्छ र मानिस महिमाको शरीर पहिरिएर आकाशमा येशूसँग उठाइ लगिन्छ। त्यही भएर यहाँ भन्न खोजेको के हो भने, तिनीहरू अहिले जति पनि छन् नि, तिनीहरू स्वर्ग गएका छैनन्, तिनीहरू स्वर्गलोकमा छन्। अब मानिलिनु भोलि प्रभुको आगमन भयो भने हामी त स्टिल जिउँदैछौँ, र तिनीहरू पहिल्यै मरेता भए पनि तिनीहरूले हामीलाई उछन्न सक्दैनन्, सँगै भइन्छ। कसरी? अब उनीहरू स्वर्गलोकबाट आउँछ र महिमाको शरीर पहिरिएर येशूसँग भेट्न जान्छन्। अब हामी पनि येशू आउनु हुँदाखेरि नमरेकाहरू परिवर्तन भएर, कस्तो परिवर्तन? महिमाको शरीर पहिरिएर येशूसँग भेट्न जाने कुराहरू। त्यसै कारणले यहाँ के भन्नुहुन्छ भने, उनीहरूले उछन्ने, कुनै किसिमले उछन्ने छैनौं। सुति गएकाहरूलाई अथवा उनीहरूले होइन, हामीले उनीहरूलाई कुनै किसिमले उछन्ने छैनौं, उनीहरू पनि हामीसँग सँगै जानेछन्। अझै 16 पदतिर हेर्यौं भने, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, यो हुकुमको गर्जन किन? प्रधान स्वर्गदूतको आवाज किन? परमेश्वरको तुरैको स्वरसित किन? हुकुमको गर्जन किन? प्रधान स्वर्गदूतको चर्को आवाज किन र तुरै किन? यसले यही कुराको संकेत गर्छ, त्यो आवाज सुन्न साथ लोकमा भएका विश्राम गरेका आत्माहरू धरतीमा आउँछन् आफ्नो शरीर पहिरिनको लागि। हामीले पहिला 2001 तिर 2000 तिर म इन्डिया पन्जाबमा थिएँ। बिहान ड्युटी सुरु भएपछि कम्पनीको सिस्टम चाहिँ अहिले पनि कता कता छ होला, यहाँ गरेर ठुलो साइरन बज्थ्यो। अब कम्पनी ड्युटीहरू सुरु भएछ भन्ने बुझिन्थ्यो। त्यसरी नै त्यो ठुलो चर्को आवाज बज्न साथ ती आत्माहरू निस्किन्छन्। यो चाहिँ दोस्रो स्वर्गमा रहेका, स्वर्गलोकमा रहेका आत्माहरू येशूको आगमनमा आउने हुन्। येशूको आगमनमा यो स्वर्गलोक टोटली खाली हुन्छ र येशू ख्रीष्ट जब मर्नुभयो, जब उहाँ सुति गएकाहरूलाई अथवा नोआको समयमा पनि पाप गर्नेहरू जो अर्धलोकमा थिए, तिनीहरूलाई पनि सुसमाचार सुनाएर अर्धलोक टोटली उहाँले खाली गरिदिएर अर्धलोकबाट स्वर्गलोकमा सार्नुभयो। त्यसरी नै यो रह्यो दोस्रो स्वर्ग, जसलाई चाहिँ स्वर्ग लोक भनिन्छ। अब तेस्रो चाहिँ वायुमण्डल छ। माफ गर्नुहोस् है, समय अलिकति ढिलो हुने भयो। म कन्टिन्यू गरौँ कि सकौँ? सुन्दै हुनुहुन्छ? हालेलुया। हजुर हजुर सुन्दैछौँ, कन्टिन्यू गर्नुहोस्, सक्नुहोस्। हजुर, हस्, हुन्छ, धन्यवाद। अब रह्यो तेस्रो स्वर्गदूत, तेस्रो स्वर्ग। यो तेस्रो स्वर्ग चाहिँ वायुमण्डल हो। यो तेस्रो स्वर्ग वायुमण्डल हो। यो तेस्रो स्वर्ग कसरी वायुमण्डल भयो भने, इजेकियल हामीले 28 अध्यायको 13 देखि 15 पदसम्म पढ्यौं भने,
हामी यसरी पाउँछौं परमेश्वरको बगैँचा अदनमा त थिस, हरेक बहुमूल्य पत्थरले त सिंगारिएको थिस, मानिक, पुष्पराज, पन्ना, पित्तमणी, अनिक्स, बिल्लौर, नीर, फिरोजा, बेरुजले त आभूषित थिस। तेरा मणिहरू सुनले मोहरिएका थिए त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। यो चाहिँ करूप थियो है, जसलाई अहिले लुसिफर भनेर चिनिन्छ। त्यसको पोसाकहरू हेर्नु भने यहाँ धेरै कुराहरू पाउँछौं। अनि 14 पदमा अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त थिइस्। त सिर्जिएको दिनदेखि तमा अधर्म फेला परेको नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट, सुन्नुहोस् है, परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए। हेर्नुहोस् है, परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावक करूप, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिए। सुन्नुहोस् है, धपाइदिए। अनि तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। अब यो कसरी सुन्दरताले गर्दा भन्दा त्यसको पहिरन भेट्नुभयो नि, त्यो सिंगारिएको, उसले सिंगारिएको नीर, फिरोजा, बेरुज, मानिक, पुष्पराज, पन्ना, पित्तमणी, अनिक्स, बिल्लौर, यी कुराहरूले सिंगारिएको, यसो हात हक गर्नलाई चाहिँ हात पसार्दाखेरि पनि झर्याममा बज्ने है, यस्तो साउन्ड आउने, धुन आउने। ऊ त लिडर हो नि त, डोर्याउने। यसो हात चलाए पनि अलिक फरक किसिमको साउन्ड आउने के, जसलाई चाहिँ आनन्द शान्ति दिने, गुन्जिने। त्यस्तो खालको उमा त्यो भएको कारणले गर्दा अब अरू स्वर्गदूतमा त थिएन। नदेखेपछि, अरू स्वर्गदूतमा नभएपछि उसले आफूमा र अरूमा चाहिँ फरक पायो। त्यही भएर आज मान्छेलाई घमण्ड चाहिँ कहाँबाट आउँछ भने, ऊ त त्यस्तो छ, म त यस्तो छु, हो त्यहाँबाट घमण्ड सुरु हुन्छ। यहाँ पनि त्यही भएको छ, म चाहिँ यत्रो कुराले सजिएको छु, उनीहरू त छैनन्। त्यसपछि उसले च्यालेन्ज दियो परमेश्वरलाई, मैले चाहिँ अब परमेश्वरको पर्वत भन्दा पनि उच्च बनाउने छु। यसैया 14 को 12 पदतिर हामी पाउँछौं। एजकेल 28 को 17 पदतिर हामीले हेरौं, सुन्दरताको कारण तेरो हृदय घमण्डले फुलियो। घमण्डले फुलिएपछि के भन्यो? 14 को 12 पदमा, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिलेको जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस? यसैया 14 को 13 मा पाउँछौं, तैँले आफ्नो मनमा भनिस् म स्वर्गमा उक्लने छु। पहिलो पोइन्ट हेर्नुहोस् है, उसले सोचेका, परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्ने छु। परमेश्वरका ताराहरू, यो ताराहरू अहिले मास्तिर आकाशमा हेरेर देखिएका तारा होइनन्। बाइबलमा तारालाई स्वर्गदूत, उनीहरूको स्थान हरेक पर्वतमा, हरेक स्थानमा राखिएको छ। उनीहरूको छुट्टै छुट्टै काम छ। धरतीमा भूकम्प कुन ठाउँमा पठाउने हो त्यो काम छ आज्ञा गर्ने। मन्दिरमा वेदीमा प्रार्थना सुन्ने र परमेश्वरलाई भन्ने त्यो काम छ। हरेक मान्छेको प्रार्थना सुन्ने त्यो काम छ। विश्वास गरेकाहरूलाई सुरक्षा दिनको लागि त्यो स्वर्ग त्यो काम छ। हरेकको ड्युटी छ उनीहरूको, हरेक काम छ उनीहरूको, आफ्नो आफ्नो काम छ। त्यसपछि हृदयमा भनिस् म स्वर्गसम्म उक्लने छु, ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्ने छु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। हेर्नु त यहाँ कति घमण्ड गरेको छ। त्यसपछि म बादलको टुप्पामाथि उक्लने छु। अझै हेर्नु, म आफूलाई सर्वोच्च परमेश्वर
उत्तिकै बनाउनेछु ल हेर्नु। यो घमन एउटा यो हामीले तपाईहरुले के लाएर मनन गर्नुहोस्, यहाँ धेरै पाउँछौं। अनि अन्तिम उसको नतिजा के भयो? धेरै गर्दै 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 जाँदाखेरि अन्तिममा उसले परमेश्वरको स्थानलाई नै खोस्यो, खोज्न लाग्यो। उसले के गर्यो? आफैलाई परमेश्वरसँग तुलना गर्यो। तुलना गरेर म परमेश्वर जत्तिकै हुनेछु। ल हेर्नु, अब त्यसपछि परमेश्वरले त्यसलाई के गर्नुभयो? 15 पदमा तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। त्यही चिहानसम्मै है, चिहानसम्मै होच्याइस्। अब यो फालियो, चिहानसम्मै धरतीमा चाहिँ फालियो। इस्केलको पुस्तकमा त अझ स्पष्ट पाउँछौं, तँलाई माटोमा जमिनमा फालिदिनु भयो, पृथ्वीमा उहाँले फालिदिनु भयो। यो लाखौं करोडौं वर्ष पहिला उहाँले फालिदिनु भएको यसलाई पृथ्वीमा। उत्पत्ति 1 अध्यायमा हेर्यौं भने आकाश र इंग्लिश बाइबलमा चाहिँ स्वर्ग र पृथ्वी भनिएको छ। नेपाली बाइबलमा चाहिँ आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो भनिएको छ। उहाँले पहिला नै गर्नु भएको, तर करोडौं वर्ष पहिला जुन बेला उहाँले जमिनमा फालिदिनु भयो नि, अनि यसले लाखौं कयौं वर्ष त्यसको गन्ती नै छैन, कयौं समयसम्म यसले पृथ्वीमा राज्य गर्यो। र ठुला ठुला बाइबल विद्वानहरूको भनाइ छ त्यति बेला डाइनोसर पनि धरतीमा थियो, र ती डाइनोसरलाई पनि मनै सृष्टिकर्ता हुँ, मनै परमेश्वर हुँ भनेर बहकाएको थियो भन्ने कुराहरू हामी बाइबल विद्वानहरूको भनाइ छ। यो बाइबलमा पाउँदैनौँ। त्यसपछि जब धरतीलाई बिना आकारको बनाइदियो, त्यही भएर उत्पत्ति 1 अध्यायको 2 पदमा हामीले हेर्यौं भने पृथ्वी परमेश्वरले त बनाउनु भयो, तर आकार बिनाको, उसले आकार बिनाको बनाइदियो। त्यसपछि परमेश्वरले पृथ्वी आकार बिनाको बनाएको देखेर उहाँले पृथ्वीलाई पानीमा डुबाइदिनु भयो। त्यही भएर उत्पत्ति 1 अध्यायको 2 पदतिर हामीले यही कुरा पाउँछौं कि उहाँले पृथ्वी आकार बिनाको शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो। अथाह समुद्र पृथ्वीलाई डुबाइदिनु भयो। डुबाइदिएपछि अब पृथ्वीमा राज्य गरेको त्यही पतित स्वर्गदूत लुसिफर, उसले आफ्नो ठाउँ, डाइनोसर त मर्यो, अब उसले आफ्नो ठाउँ चाहिँ सार्यो। त्यो सारेर कहाँ लग्यो? वायुमण्डलमा। उसको बास वायुमण्डलमा भयो। पछि फेरि परमेश्वरले, अहिले त कति वर्ष भएर उहाँले रिक्रिएट गर्नुभएको पृथ्वीलाई, पछि उहाँले पृथ्वीलाई फेरि त्यसैलाई रिक्रिएट गरिसकेपछि, त्यसलाई मर्मत गरिसकेपछि अनि मानिस बनाएर पृथ्वीमा राखेपछि त्यही वायुमण्डलमा बसेको लुसिफर चाहिँ क्रोधले भरियो। मैले खरबौं वर्षसम्म राज्य गरेको पृथ्वीमा आफ्नै स्वरूप र प्रतिरूपमा मानिस बनाएर राख्ने भनेर रिसले चूर्ण भएर अब परमेश्वरको र मानिसको बीचमा घोटाला हालिदिएर यिनीहरूको सम्बन्ध चाहिँ बिगार्नुपर्छ भनेर सर्पको भेष गरेर आएर मानिसको र परमेश्वरको सम्बन्ध बिगारिदियो। हालेलुया। त्यहाँबाट बिगारिदियो। अनि त्यसले स्वर्गमा गरेको घमण्डको पाप मानिसमा पनि प्रवेश भयो र मानिस परमेश्वरबाट टाढियो। फेरि परमेश्वरले मानिस परमेश्वरबाट टाढिन नदिएर उहाँ आफै आएर आफ्नो प्राण अर्पण गरेर उहाँले बचाउनु भयो। त्यही भएको भएर यो जब वायुमण्डलमा ऊ बस्यो नि, वायुमण्डलमा बस्दाखेरि येशू ख्रीष्ट आएर क्रुसमा नमरेसम्म वायुमण्डलमा बसेको लुसिफर स्वर्ग जान पनि सक्थ्यो। कसरी भने अयुब 1 अध्यायको 6 पदमा पाउँछौं, स्वर्गमा स्वर्गदूतहरू उपस्थित हुँदाखेरि परमेश्वरको सामुन्ने पनि शैतान तिनीहरूसँगै आयो भनेको छ। शैतान तिनीहरूसँगै आयो। येशू धरतीमा आएर नमरुन्जेल, क्रुसमा नमरुन्जेल त्यसले आउने जाने गर्थ्यो, दोष लाउँथ्यो। जब येशू आउनु भयो नि, उहाँले चाबी घुमाउनु भयो नि धरतीमा, र चाबी चेलाहरूलाई भन्न सिकाउनु भयो नि, सुसमाचार सुनाऊ, जाऊ,
लुका 10 अध्यायको 18 पदमा पाउँछौँ। 10 अध्याय पुरै पढ्नुभयो भने जब सुसमाचार सुनाउन जान्छन्, सुनाउन गइसकेपछि भूतहरू धपाएपछि उता सुसमाचार सुनाछन्, सुनाएर आएपछि हामीले त यसरी सुसमाचार सुनायौँ, त्यो मान्छेले विश्वास पनि गरेका थिएनन्। तपाईँको नाउँमा सुसमाचार सुनायौँ, हामीले भूतहरूलाई हकार्यौँ, उनीहरू छुटकारा भए भनेर येशूलाई भन्दाखेरि येशूले तुरुन्तै के भन्नुभएको छ भने मैले चाहिँ शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसेको देखेँ भन्नुभएको छ। 18 पदतिर पढ्नुभयो भने। अनि त्यसपछि कलसी 2 अध्यायको 14 पदमा पढ्नुभयो भने हाम्रो विरुद्धमा रहेको तमसुक, त्यो तमसुक चाहिँ के थियो? अयुब 1 अध्यायको 6 पद, स्वर्ग जान सक्थ्यो, जान सक्ने तमसुक हो, त्यसलाई चाहिँ येशूले क्रुसमा काँटी ठोकेर रद्द गरिदिनु भयो। अब त्यो स्वर्ग जाने त्यसलाई बाटो बन्द गराइदिनु भयो। त्यसलाई एलाउड छैन अहिले। यति एलाउड मात्रै नभएर जसले यसुलाई विश्वास गर्छ उहाँको पुनरुत्थान मृत्युको शक्तिद्वारा उसलाई हकार्ने र उसलाई खेद्ने उहाँले अधिकार आफ्ना स्वरूप र प्रतिरूपमा बनाएका मानिसहरूलाई उहाँले दिनुभयो। त्यसै कारण यो रह्यो वायुमण्डल, तेस्रो स्वर्ग। अब यही वायुमण्डलमा येशूको 1000 वर्षको शासन सुरु हुँदाखेरि नयाँ यरुशलेम आउँदाखेरि यही स्थानमा चाहिँ नयाँ यरुशलेम चाहिँ रहनेछ, जहाँ पिताको पुत्रको 2टा सिंहासन हुनेछ हो, त्यहाँबाट जीवनको खोलाहरू बग्नेछ, त्यसको किनारमा रुखहरू हुनेछ, त्यसको रुखको पातहरूले बिमारी भएका मान्छेहरू निको हुनेछन् भनेको छ, जीवनको खोलाहरू बग्नेछ भनेको छ। 1000 वर्षसम्म त्यहाँ कुनै आँसु हुने छैन, पीडा हुने छैन। 21 को 4 पदमा प्रकाश हाम्रो आँखाको आँसु पुसिदिनु हुनेछ। प्रकाश 7 को 17मा नि आँखाको आँसु पुसिदिनु हुनेछ। यशायामा अगमबाडी गरिएको थियो 25 को 8 पदमा उहाँले हाम्रो आँखाका आँसुहरू पुसिदिनु हुनेछ। त्यसै कारणले गर्दाखेरि यो रह्यो तेस्रो स्वर्ग। त्यसै कारण चिहान स्वर्ग होइन, पृथ्वी स्वर्ग होइन, पृथ्वी